ओम नमः शिवाय। दर्शक वृन्द, यस वर्षको श्री स्वस्थानी व्रत आरम्भको बेला भएको छ। सक्नुहुन्छ भने श्री स्वस्थानी माताको व्रत गरी जीवनमा भए गरेका सम्पूर्ण पाप कर्मबाट मुक्ति प्राप्त गरी यस लोकको जीवनलाई सफल पार्नुहोस्। सम्भव छैन, सक्नुहुन्न भने कमसे कम पनि यो 1 महिनाभर एकचित्त भएर श्री स्वस्थानी व्रत कथा मात्र पनि श्रवण गर्नुभयो भने तपाईको जीवनमा धेरै लाभ र सकारात्मक सोचको जागृति हुन सक्छ। तसर्थ आजदेखि शुद्ध मनले एकचित्त भएर श्री स्वस्थानी व्रत कथा श्रवण गरौँ। म तपाईलाई पवित्र स्थल साली नदीमा अवस्थित श्री स्वस्थानी माता मन्दिर परिसर र साली नदीको दृश्यको अवलोकन गराउँदै श्री स्वस्थानी व्रत कथा श्रवण गराउनेछु। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषद् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितजलपो शुक्लाम्बरा माल्लिका मालाङ्कृतकुण्डला परवीरसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधारी रुद्राक्षमालाधारी वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकै माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रसादच्छामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरचैव नरोरतं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्तितीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो, फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पनि निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरेको होइन, आदिलाई लिएर गरेको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा हुन्छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। यी अनादि अर्थात् कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्माको एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी 3 गुण स्वरूप परिणाममा घटी बढी नभई समान स्वरूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैं छन्। फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनी महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ।
अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ, जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्थिति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्छन्। तिनै राक्षस, पिचास हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह, ती चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता 5 महाभूत उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरीका छन्, 5 इन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहङ्कारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी 5 महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने 2 किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ, त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यसै कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमगुण र विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्मामा 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्।
यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र रहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकेको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले र महत प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलने र खुम्चिने हुन्छन्। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोट्यौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा माथि 3 ठाउँ छ। ती 3 ठाउँ ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए र सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त्य, बलवान, शुक्ल, रक्त, कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न हुने गरी अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो जुन महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपराद्र भनिन्छ। फेरि उही ब्रह्माको अर्को समय छ, त्यसको अन्त्यमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौं कल्प छन् तीनमध्ये श्रेष्ठ एउटा पद्म कल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायां प्रथमाध्याये। जय हो। उपनयन्तु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथ्वी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चौतद्वार कथा प्रसंग या कुंदे या तुषारहार धवला या शुभ्रवस्ता वृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या वरमाच्युत शंकर परभित भीरदेवै सदा वंदिताः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कल्पस्परस्मै नारायणयति समर्पये तथा। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।